केपी ओली सरकारले नेपाली जनतामाथि बैमान गरेको छ, बैमानमाथि पनि फेरि बैमान गरेको छ। किन बैमान गरेको छ भन्दाखेरि, विश्वमा कोरोना भाइरसको महामारी फैलिएको बेलामा, नेपालमा कोरोना संक्रमितको संख्या बढिरहेको बेलामा लकडाउन खोलिदियो। लकडाउन किन खोलियो भन्दाखेरि, केपी ओली सरकारले कर उठाउनको लागि नेपाली जनताहरूबाट, यस्तो महामारीको बेलामा कर उठाउनको लागि, यस्तो महामारी फैलिएको बेलामा लकडाउन खोलिदियो। र अहिले त्यही लकडाउन खोलेका कारण अहिले नेपालमा भयावह स्थिति भइसकेको छ। एकै दिनमा 1000 जनाभन्दा बढीको चाहिँ संख्यामा कोरोना संक्रमित फेला पर्न थालेका छन् भने, एकै दिनमा 7 जनाको मृत्यु भएको छ। त्यति मात्र होइन, अहिले नेपालमा कोरोना संक्रमितको संख्या 27,000 नागेको छ भने, मृत्यु हुनेको संख्या अहिलेको ताजा अवस्था अनुसार 118 पुगिसकेको अवस्था छ। केपी ओली सरकारले नेपाली जनतामाथि घातमाथि प्रतिघात गरेको छ, बैमानमाथि प्रति बैमान गरेको छ, स्वास्थ्य सामग्री खरिद प्रकरणमा ठुलो घोटाला गरेको छ। तिनै घोटाला गर्ने मन्त्रीहरूलाई केपी ओली सरकारले बचाएको छ। नेपाली जनताहरूको जीव को चाहिँ सुरक्षा गर्नको लागि नेपाली जनताहरूले पाउनुपर्ने मौलिक हकमा राखिएको स्वास्थ्यको सुविधा अहिले नेपाली जनताले पाउन सकेका छैनन्। झाडा पखाला लागेकै कारण कोरोना संक्रमित भनेर उपचार नपाउँदा एकजना युवाको मृत्यु नै भयो। अहिले चाहिँ नेपालमा दिन प्रतिदिन मृत्यु दर पनि बढ्दो छ, दिन प्रतिदिन कोरोना संक्रमितको संख्या बढ्दो छ। तर नेपाल सरकार, केपी ओली सरकार कोरोना भाइरसको संक्रमण दर बढ्दो अवस्थामा रहेको हुँदा, कोरोना भाइरसको संक्रमणको दर बढिरहेको अवस्था, कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या बढिरहेको अवस्थामा, कोरोना भाइरसबाट संक्रमित हुनेहरूको निको हुनेको संक्रमण अवस्था भने न्यून हुँदै गएको छ, घट्दै गएको छ। यो ग्राफ हेर्ने हो भने, यो ग्राफमा अहिले चाहिँ जति जुन हिसाबले कोरोना संक्रमितको दरहरू बढिरहेको छ, त्यो हिसाबले निको हुनेको दर घट्दो अवस्थामा छ, कम अब हुँदै गएको अवस्था छ भने, मृत्यु हुनेहरूको संख्या पनि बढ्दै गइरहेको छ। अहिले नेपालमा कोरोना भाइरस संक्रमितको संख्या दिन प्रतिदिन बढ्दाखेरि, लकडाउन खोलेको पाप, अहिले लकडाउन खोलेर बेइमान गरेको पापले गर्दाखेरि अहिले नेपाली सारा जनताहरू मारमा परेका छन्, दुःखमा परेका छन्, पीडामा परेका छन्। र अहिले पीडित हुनु परेको छ नेपाली जनता। सरकारका केपी ओलीका आसेपासेहरू, केपी ओली स्वयं र केपी ओलीका मन्त्रीमण्डलमा रहेका मन्त्रीहरू, भिआइपीहरू त सुरक्षित छन्, उनीहरूको चाँजो पाँजो मिलाइएको छ। तर निर्दोष जनताहरूले अहिले सिटामोल पनि खान पाएका छैनन्। जनताहरूलाई राख्ने, कोरोना संक्रमित भएका जनताहरूलाई राख्ने क्वारेन्टाइनको पनि व्यवस्था छैन, कोरोना भाइरस लागेका व्यक्तिहरूलाई उपचार गर्ने आइसोलेसन पनि छैन, र तडपी तडपी मर्नुपर्ने बाध्यता सिर्जना भएको छ। त्यति मात्र होइन, विदेशबाट नेपाल फर्किन चाहने नेपालीहरू विदेशमा अलपत्र छन्, यदि नेपालमा छिरिसकेका छन् भने, तिनले चाहिँ केपी ओली सरकारले भनेकै होटलमा भनेकै पैसा तिरेर, आफैले पैसा तिरेर करोडौँ रकम उठाउने योजना केपी ओली सरकारले गरेको छ। यसले गर्दा नेपालमा कोरोना संक्रमितको संख्या दिन प्रतिदिन गइरहे बढिरहेको छ। यसले गर्दा केपी ओली सरकार फेरि एकपटक नेपालमा लकडाउन लगाउने तयारी गरेको छ। अब यस्तै अवस्था रह्यो भने, हामी इटाली जुन रफ्तारमा इटालीमा संक्रमणको दर बढिरहेको छ, जुन रफ्तारमा आज इटाली विश्वमै सबैभन्दा बढी मानिसहरू कोरोना संक्रमणबाट संक्रमित भएका छन्, सबैभन्दा बढी मानिसहरू त्यहाँ मृत्यु भएको छ, मरेका छन्, त्यो स्थिति नेपालमा नआउला भन्न सकिन्न। इटालीको गतिमा नेपाल पनि अगाडि बढेको छ। त्यसैले सरकारले फेरि लकडाउन गर्ने निर्णय गरेको छ, पुनः लकडाउन निषेधाज्ञासहितको लकडाउन लगाउने तयारी गरेको छ, र सम्पूर्ण अधिकार स्थानीय प्रशासनलाई अर्थात् जिल्ला प्रशासनलाई दिएको छ। हरेक जिल्ला, 77 जिल्लामा रहेका जिल्ला प्रशासनहरूले त्यहाँको अवस्था हेरेर, कोरोना संक्रमितको अवस्था हेरेर, त्यहाँको अवस्था भयावह हुने स्थिति के छ, कस्तो छ, त्यसको निक्रुयल गरेर अब लकडाउन लगाउन सक्ने अधिकार बल्ल केपी ओली सरकारले स्थानीय सरकारलाई दिएको छ, अर्थात् जिल्ला प्रशासनको मातहतमा पुर्याएको छ। अब जिल्ला मातहतमा मात्र पुर्याएर हुँदैन, अब प्रत्येक गाउँपालिका वडाको निषेधाज्ञा गर्ने अधिकार सम्बन्धित त्यहाँको गाउँपालिकाको अध्यक्ष, त्यहाँको वडाको वडा अध्यक्षलाई दिनुपर्छ। र नेपालमा कोरोना भाइरस संक्रमितको चाहिँ न त उपचार छ, न त तिनीहरूलाई राख्ने व्यवस्थापन छ, न त गुणस्तरयुक्त चाहिँ क्वारेन्टाइन छ, क्वारेन्टाइन निर्माणमा पनि घोटाला छ, क्वारेन्टाइन निर्माणमा बनाउँदा आइसोलेसन निर्माणमा पनि घोटाला छ, र स्वास्थ्य सामग्री खरिद
प्रक्रियामा पनि घोटाला छ यसरी केपी ओली सरकारले घोटालामाथि घोटाला गरेको छ त्यति मात्र भएन भनेर नेपाली जनताहरुको उपचार गर्नको लागि एउटा फन्ड बनाएको छ कोरोना रोकथाम फन्ड बनाएको छ त्यो फन्डमा अरबौं रकम जम्मा भएको छ तर नेपाली जनताको उपचारमा यति हेलचक्राइ भएको छ आखिर त्यो पैसा केको लागि कलेक्सन गरिएको छ आखिर त्यो पैसा किन प्रयोग गरिएको छ कसको लागि प्रयोग गरिएको छ यो भने खुल्न सकेको छैन र अहिलेसम्म नेपालमा कोरोना भाइरस संक्रमण दर बढ्दै गइरहेपछि 41 वटा जिल्लामा अहिले चाहिँ लकडाउन फेरि पुनः लकडाउन गरिएको छ ती 41 जिल्लाहरुमा 200 भन्दा बढी कुनैमा छन् भने कुनैमा 1500 जना संक्रमितको संख्या रहेको छ प्रदेशको गतको हिसाबले हेर्दाखेरि सातै प्रदेशमा कोरोना संक्रमितहरुको अवस्था नाजुक छ त्यहाँ कोरोना संक्रमितहरु दिन प्रतिदिन बढिरहेको अवस्था छ सबैभन्दा बढी प्रदेश नम्बर 2 र कर्णाली प्रदेशमा कोरोना संक्रमितको दर वात्तै बढेको छ काठमाडौँ उपत्यकामा पनि कोरोना संक्रमितको दर दिन प्रतिदिन बढिरहेको छ 100-200 को हारारीमा बढेको छ यसले के कुरा देखाउँछ भन्दाखेरि नेपालमा कोरोना संक्रमणको संख्या बढ्दै गएको छ यसको अर्थ नेपालमा कोरोना संक्रमण अब कोरोना स्थानीय रूपमा अथवा सामाजिक रूपमा चाहिँ पुगिसकेको छ समाजभित्र घुसिसकेको छ अहिले कोरोना संक्रमणमा संक्रमित भएका जति पनि व्यक्तिहरू छन् तीमा कडा खालको लक्षण देखा परेको छ र कडा खालकै लक्षणकै कारणले गर्दाखेरि पनि अहिले मृत्युदर नेपालमा बढिरहेको अवस्था छ यही अवस्थामा अहिले केपी ओली सरकारले फेरि पुनः निषेधाज्ञा जारी गर्दै उपत्यकालाई फेरि 7 दिनको लागि बन्द गरेको छ र अहिले चाहिँ संक्रमण एन 2020 को दफा 2 एवं स्थानीय प्रशासन एन 2028 को दफा 6 को 3 बमोजिम आज रातिदेखि 12 बजेदेखि भदौ 10 गते मध्यरातिसम्म लागू हुने गरी काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी गरिएको छ कोरोना संक्रमण बढ्दै गएपछि सुको रोकथाम र न्यूनीकरण उद्देश्यसहित मंगलबार उपत्यकाका काठमाडौँ ललितपुर र भक्तपुर तीन जिल्लाका सुरक्षा समितिको संयुक्त बैठक बसेको थियो र यो निर्णय गरेको हो कोरोना संक्रमण बढ्दै गएपछि सुको रोकथाम र न्यूनीकरणको उद्देश्यसहित मंगलबार उपत्यका काठमाडौँ र त्यहाँका चाहिँ गरेको छ निर्णय अनुसार औषधि खाद्य वस्तु तथा अत्यावश्यक उपभोग्य वस्तु तथा सेवा खरिदको काममा बाहेक कुनै पनि व्यक्ति घरबाट निस्किन पाउने छैन अब फेरि नेपाली जनताहरु फेरि एकपटक आफ्नै घरभित्र गुफामा कै जसरी थुनिने छन् र उपत्यकामा कै जसरी थुनिने व्यवस्था गरेको छ किन गरेको छ भन्दाखेरि यो तपाई हाम्रै लागि पनि एउटा चाहिँ फाइदाको कुरा छ किनभने अब कोरोना संक्रमण दर स्थानीय तहमा अथवा सामाजिक रूपमा पनि बढेको छ समाजमा देखिएको छ कुनै पनि त्यसको चाहिँ हिस्ट्री छैन विदेश गएको छैन विदेशबाट आएका व्यक्तिहरूसँग सम्पर्कमा छैन तर पनि कोरोना संक्रमण दिन प्रतिदिन नेपालमा बढेको छ त्यसकारणले गर्दाखेरि त्यस्तो निर्णय गरेको हो त्यसै गरी अत्यावश्यक सेवा तथा वस्तु बाहेकका अन्य सबै प्रकारका व्यापार व्यवसाय सञ्चालनमा रोक लगाएको छ भने अत्यावश्यक सामग्री लगायतका मालवाहक ढुवानीका सवारी साधन स्वास्थ्यकर्मी तथा सुरक्षा निकायको सवारी साधन बाहेक उपत्यकाभित्र अरू सवारी साधनलाई प्रवेश गर्नको लागि निषेध गरिएको छ यस्तै कोभिड-19 संक्रमणको जोखिम नियन्त्रण रोकथाम उपचार तथा व्यवस्थापन कार्यमा खटिनुपर्ने र अत्यावश्यक सेवा भनी नतोकिएका तर नियमित सेवा प्रदान गर्नुपर्ने अन्य कार्यालयमा आउजाउ गर्नुपर्ने कर्मचारीको हकमा सम्बन्धित कार्यालयले जारी गरेको फोटोसहितको परिचय पत्रको आधारमा बिहान 9:30 र बेलुकी 3:30-5:30 बजेसम्म आगमन गर्ने बाहेकको समयमा सवारी साधन सञ्चालन गर्न नदिने गरी नेपाल त्यहाँको स्थानीय सरकारले गरेको छ त्यहाँको जिल्ला प्रशासनले निर्णय गरेको छ निर्णय अनुसार अब औषधि पसल औषधि खाद्य वस्तु इन्धन खाना पकाउने ग्यास तरकारी फलफूल दूध दूरसञ्चार फोहोर बोक्ने गाडी जस्ता अत्यावश्यक बाहेकका सवारी साधनहरू अब त्यहाँ चाहिँ बन्द हुनेछन् र यसले चाहिँ अब त्यससँगै अब त्यहाँको अवस्था हेरिअनुसार त्यहाँ चाहिँ तालिम गोष्ठी सभा सेमिनार चिडियाघर लगायतका खोल्न पनि निषेध गरिएको छ दैनिक नित्य पूजा बाहेकका धार्मिक तथा सांस्कृतिक गतिविधि शैक्षिक संस्था प्रशिक्षण केन्द्र भाषा कक्षा लगायतका पनि सञ्चालन गर्न पाइने छैन ती पनि ठप्प पारिएको छ त्यस्तै गरी फुटपाथ वा खुला ठाउँमा र ठेलगाडामा वा साइकलमा हुने विभिन्न व्यवसाय सञ्चालन तथा कवारी सङ्कलन रोक लगाइनुका साथै होटेल रेस्टुरेन्ट सञ्चालन गर्न पनि अहिले नपाइने निर्णय गरेको छ त्यस्तै गरी बैङ्किङ सेवा लगायतका विभिन्न निकायहरूको भर्चुअल तथा विद्युतीय माध्यमबाट सेवा प्रवाह गर्ने व्यवस्था मिलाउन भनिएको छ तर सो सम्भव नभए न्यूनतम कर्मचारी राखे स्वास्थ्य सुरक्षा मापदण्डको पूर्ण पालना गराउने गरी आवश्यक सेवा प्रवाह गर्ने व्यवस्था पनि मिलाएको छ यस्तै अत्यावश्यक कार्यका लागि घर बाहिर निस्किँदा अनिवार्य रूपमा मास्कको
प्रयोग तथा न्यूनतम भौतिक दूरी कायम गर्नुपर्ने नियम पनि बनाइएको छ। त्यस्तै गरी हवाई उडानबाट विदेश जानेहरूको हकमा पासपोर्ट भिसा कन्फर्म हवाई टिका देखाए एयरपोर्ट जानका लागि सवारी साधनको वा सहजीकरण गर्न सकिने पनि निर्णयमा उल्लेख गरिएको छ। यस्तै अत्यावश्यक उपभोग्य वस्तु वा सेनाको आपूर्तिमा कृत्रिम अभाव सिर्जना गर्ने तथा मूल्य वृद्धि गर्नेहरूलाई कानुन बमोजिम कारवाही गर्ने निर्णय पनि त्यहाँको स्थानीय सरकारले गरेको छ। यसरी अहिले उपत्यकामा छिर्नको लागि अब एक हप्ताको लागि अर्थात् यही सात दिनको लागि यही भदौ 10 गतिको सम्मका लागि बन्द गरिएको छ भने अन्य 41 जिल्लाहरूमा पनि कोरोना संक्रमण दर बढ्दै गएपछि त्यहाँ निषेधाज्ञा जारी गरिएको छ, त्यहाँ पुनः लकडाउन गरिएको छ। एक हप्ता कुनैमा दुई हप्ताको लकडाउन गरेर अहिले कोरोना नियन्त्रण गर्नको लागि पहल गरिरहेको अवस्था छ। यसरी केपी ओली सरकारले धोका दिएकै कारणले केपी ओली सरकारले कोरोना संक्रमण बढिरहेकै अवस्थामा लकडाउन खोलिदिएका कारण अहिले नेपालमा फेरि कोरोना संक्रमणको दर बढ्दै गएको छ, व्यापक बढ्दै रहेको छ, मृत्युको संख्या पनि दिन प्रतिदिन गइरहेको छ। हिजो एक थियो, आज दुई थियो, भोलि तिन हुँदै अहिले चाहिँ तिन डिजिटको थ्री डिजिटको अङ्कमा पुगिसकेको छ। 118 जनाको मृत्यु भइसकेको अवस्था छ। त्यसैले तपाईँ हामी यो चाडबाडमा भोलि तिज पनि छ, यस्तो अवस्थामा तपाईँ हामी कोरोना संक्रमणबाट बच्नको लागि आफ्नै घरमा बसौँ, सेल्फ क्वारेन्टाइन होम क्वारेन्टाइनमा बसौँ र आफ्नो घरमा अरूलाई पनि आउन नदिउँ र अरूको घरमा पनि आफू जाने खालको वातावरण क्रिएट नगरौँ। यदि तपाईँहरू बाहिर निस्किनु पर्यो, बजार निस्किनु पर्यो भने मुखमा मास्क लगाउनुहोला, सेनिटाइजरको प्रयोग गर्नुहोला, बारम्बार साबुन पानीले हात धुनुहोला। तपाईँहरूको लागि हामी सारापाटी टिभीबाट पनि यो विशेष अनुरोध गर्न चाहन्छौँ। नेपालमा फेरि लकडाउनको प्रयास सुरु भएको छ, जारी भएको छ, पुनः लकडाउन हुने सङ्केत देखिएको छ। अहिले 41 जिल्लाहरूमा लकडाउनको अवधि जस्तै मिनी लकडाउन भइसकेको अवस्था छ। तपाईँहरूको लागि यो तातो अपडेट अहिलेको लागि भने यति नै। म महेन्द्र केसी तपाईँहरूलाई पलपलमा यस्तै तातो अपडेट दिने गर्छु। तपाईँहरू भने हामीसँगै रहनुहोला। नमस्कार।